यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्यू च्यानलमा। म जेरम आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा देख्नु भएको छ एकजना बहिनी, उहाँले कसरी प्रभुलाई पाउनुभयो, आउनुहोस् उहाँकै मुखबाट सुन्नेछौँ। त्योभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहे, यदि तपाईँले लाइफ न्यू च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला, र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तुरुन्तै तपाईँले थाहा पाउनुहुनेछ। बहिनी जयमसी, यहाँलाई स्वागत छ लाइफ न्यू च्यानलमा। हजुरको परिचय दिनुहोस् न। मेरो नाम गोमा सुनार। गोमा सुनार, घर कहाँ हजुरको? तल्लो गगनगोडा पोखरा, होइन? परिवारमा को को हुनुहुन्छ? मेरो श्रीमान, सासु ससुरा सबै हुनुहुन्छ। ए, अनि चर्चको नाम बताइदिनुहोस्। प्रशस्त कटनी मण्डली। अनि परिवारमा सबैजना विश्वासी कि तपाईँ मात्रै? मेरो जेठानी हुनुहुन्छ अनि म छु। ए, तपाईँको श्रीमान पनि हुनुहुन्न विश्वासमा? आउनुहुन्न, विश्वासै गर्नु भएको छैन? विश्वास त गर्नुहुन्छ, तर सचैमा जानुहुन्थ्यो। ए, वचन सुन्न पाउनुहुन्छ, तर विश्वास। तपाईँले बप्तिस्मा लिएको कति भयो? मैले बप्तिस्मा लिएको दुई वर्ष जति भयो। दुई वर्ष जति भयो। किन बप्तिस्मा लिनुभयो, कसरी विश्वास गर्नुभयो, तपाईँलाई कसैले रुपियाँ पैसा दिएर ल्याए कि, होइन, कसैले थर्काएर ल्याए कि, अथवा तपाईँले केही बुझेर आउनुभयो कि प्रभुमा, किन आउनुभयो, खास किन विश्वास गर्नुभयो? त्यही हो, म अशान्तिमा थिएँ, होइन, अभाव त केही कुरा पनि थिएन, तर मनमा चाहिँ अशान्ति भइरहेको थियो। अब चाहिने नचाहिने तर्कहरू मनमा आइरहेको थियो। जस्तै कस्तो कस्तो तर्कहरू आएको थियो? त्यही हो, अब अशान्ति हुने, नराम्रो विचारहरू, अब सोचहरू त्यस्तै आउने, आफ्नो भयो सबै कुरो छ र पनि मनमा अशान्ति हुने के, कहिले कहिले अब मलाई सोचहरू आउने, कता जाम के गरौँ जस्तो हुने, काम गर्ने मन नहुने, त्यस्तो हुन्थ्यो। कति समयदेखि कति समयसम्म भयो त्यस्तो? सुरुमा मेरो पसल थियो, म पसल गरेर बस्थेँ, दोकानमा काम गर्दाखेरि अब सबैको उसमा भयो भने मलाई मनमा केही सोचाउँथेन। जब म एक्लो हुन्थेँ तब मलाई चाहिँ अशान्ति हुन्थ्यो मनमा, सोचहरू धेरै सोचहरू आउँथ्यो। अनि त्यो कुरा तपाईँले कसैलाई भन्नुहुन्थेन? भन्थिनँ, म चाहिँ अब फेरि लामा झाँक्थेँ, मलाई यस्तो अशान्ति भएछ, म किन यस्तो, मेरो मन कता जाम, किन यस्तो, म यस्तो आत्तिछु, किन यस्तो हुन्छ मलाई, मलाई न केही दुसाथले बिगारेको छ कि, केहीले बिगारेछ कि, हेराउन जाम कि भन्ने सोच हुन्थ्यो ममा। म हेराउन पनि जान्थेँ, अनि हेराउन जाँदाखेरि यस्तो लामा जान्ने लामा छ भनेर खोज्दै गइन्थ्यो। जाँदाखेरि एकचोटि के भयो भने म चाहिँ एकदम अशान्ति, मनमा अशान्ति भएर, म बिमारी केही भएको थिएन तर पनि मनमा अशान्ति, काम गर्न मन नलाग्ने, काम गर्दाखेरि पनि एकदम के गरौँ कसो गरौँ, एकदम मनमा एकदम आत्तिराख्ने, कसो गर्ने होला भन्ने मात्रै सोच मात्रै हुने थियो। म काम गर्थेँ, काम थियो, आफ्नो काम भएर त पनि मेरो मनमा अशान्ति थियो, के नपुग्यो के नपुग्यो के नभए जस्तो, सबै कुरा भएर पनि के नभए जस्तो मनमा छुट्टै किसिमको एकदम तनाव त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट अनि म पसलमै हुन्थेँ, एकजना मेरो दिदी हुनुहुन्थ्यो, मेरो माइततिरको दिदी हुन्थ्यो, उहाँ मसँग कपडा सिलाउन आउनुहुन्थ्यो, र उहाँले भन्नुभयो, त अशान्ति यति तनावमा किन छस् त, किन अशान्तिमा छस्, हिँड सचैमा हिँड, सचैमा गसी सबै सन्चो हुन्छ, ठिक हुन्छ भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने कि सचै भन्ने बित्तिकै बाइबल हो, त्यो बाइबल भएपछि क्रिस्चियन हुन् भने मैले उहाँसँग विरोध गरेँ, तर सायद परमेश्वरले चुन्नु भएको दिन थियो होला। उहाँसँग मैले डिस्कस गर्न पनि छोडिनँ, मैले उहाँसँग कल पनि गरेँ, म बरु म मर्छु, बरु म यो बाइबल म सचैमा म जान्न, सचै भनेको क्रिस्चियनै हो, म जान्न, म बाइबल समात्दिनँ म भनेर मैले उहाँसँग डिपी गरेँ। ठिकै छ त नजा त नि, एक दिन मेरो लागि दिदी भनेर मेरो लागि मात्रै त्यहाँ गइदिएँ मात्रै त, म मेरो लागि बस्दिनँ त, त सचैमा गर भन्नुभयो उहाँले। उहाँले त्यो भनेपछि उहाँसँग एकदम डिस्कसै गरेँ मैले, अनि डिस्कस गरेँ, गरिसकेपछि उहाँ जानुभयो, उहाँ गएपछि ममा सोच आयो के, हिजोको दिनमा मैले कति पूजापाठहरू गरेँ, कति व्रतहरू बसेँ,
सायद मेरो जीवन त्यो पूजा पाठले चाहिँ मेरो जीवनमा परिवर्तन ल्याउँथ्यो भने म अहिले किन यस्तो तनावमा छु, किन म अशान्तिमा छु, के रहेछ त नि ममा त्यो सोच आयो, त्यो सोच आयो मलाई। अनि त्यही नजिकै मेरो पसल नजिकै एउटा सच्चाइ थियो, त्यहाँ शनिबार शनिबारहरू गान भजनहरू भइरहेको थियो। अनि एक हप्ता बित्यो म त्यहाँ जान्छु भने तर जान सकिनँ, अर्को हप्ता बित्यो म जान्छु भने जान सकिनँ, तर तेस्रो हप्तामा चाहिँ मैले जाने आँट गरेँ। अनि मलाई कस्तो कस्तो लाज लागे जस्तो कस्तो कस्तो के त्यस्तो फिल भयो। अनि मैले घर र मेरो स्वेटर तानेँ, स्वेटर तानेर कसैले मलाई देखेछ कि जस्तो गरेर म चाहिँ लाज माने जस्तै कस्तो कस्तो भइ भइ म त्यहाँ गएँ, नजिकै थियो त्यहाँ गएँ। त्यो सच्चाइ कि सच्चाइमा सच्चाइमा गएँ, हजुर सच्चाइमा गएँ। त्यहाँ गइसकेपछि एकदम परमेश्वरको भजनहरू गाएको एकदम आनन्द, छुट्टै किसिमको आनन्द आयो के। अनि मैले सोचेँ ए मैले चाहिँ कति पूजापाठ गर्ने, कति व्रत बस्ने, कति मेरो परिवारमा शान्ति होस् यस्तो होस् भनेर मैले कति पूजापाठ गरेँ। मैले खोजेको परमेश्वर त यहाँ हुनुहुँदैछ। अनि मलाई एकदम मनमा चाहिँ गिल्टी फिल भयो, मलाई एकदम अशान्ति भयो। अनि म त्यहाँ जब मैले परमेश्वरसँग एकदम पश्चाताप गरेँ अनि मैले खोजेको परमेश्वर यहाँ हुनुहुँदैछ, मैले कहाँ खोजिनँ मैले परमेश्वरलाई, तर शान्ति त यहाँ रहेछ नि, हामीले खोज्नुपर्ने परमेश्वर यहाँ रहेछ। मेरो शान्ति तपाईँले बाहिर खोज्नु भएको थियो त्यहाँ पाउनुभयो, त्यहाँ पाएँ मैले परमेश्वर, जुन परमेश्वरको आनन्दको भजनहरू वचनहरू सबै वचनहरू जुन वचनहरूले मेरो हृदयलाई छोयो मलाई एकदम आनन्द आयो। अनि त्यहाँबाट म जब म धेरै पनि म आफूलाई एकदम पश्चाताप गरेँ कि म किन यति ढिला गरेँ। म त्योभन्दा पहिला पनि म चर्चमा पुगेको थिएँ, मेरो दिदीबहिनीहरूले साथीहरूले लानुभएको थियो चर्चमा। अनि म जब चर्चमा गएको थिएँ तर चाहिँ त्यहाँ चाहिँ त्यहाँको गान भजनहरू सायद मलाई म चाहिँ हिन्दू संस्कारमा भएर म पूजापाठमा भएको भएर सायद मलाई त्यो मन परेन। म पटक पटक म पुगेको हो चर्चमा पुगेर पनि तर परमेश्वरले चुनेको दिन हुनुपर्ने रहेछ, सायद मलाई कष्टहरू पीडाहरूको अनुभव लिन थियो होला। र अनि म त्यहाँ अब पुगेर पनि मलाई पश्चाताप लाग्यो, म पहिला नगएको त होइन नि, म चर्चमा नपुगेको त होइन नि, तर मलाई चाहिँ मेरो त्यो वचनहरू मेरो कानमै परेन जस्तो भयो कि यति मिठो रहेछ परमेश्वरको वचन, यति आनन्द रहेछ उहाँको प्रशंसा गर्ने, यति आनन्द रहेछ। र पनि मैले किन ढिलो गरेँ, म एकदम पश्चाताप गरेँ, म गएँ। जब म धेरै जुटेको नि होइन, जब म 3 महिना जति जुटेँ, 3 महिनामा त्यही 4 शनिबार गर्दा धेरै 12-13 हप्ता जति जुटेँ होला, मैले आफूले पश्चाताप गरेको भएर होला सायद परमेश्वरले मलाई चाहिँ त्यस्तै गवाईहरू सुने त्यहाँ पनि होइन, जुन गवाईले मेरो हृदयलाई छोयो। मेरो माइतमा पनि त्यस्तै छ अशान्ति जस्तै जस्तै छ होइन, त्यो भएर अनि जुन गवाईले मेरो एउटा गवाई सुने मैले, 2 दिदीभाइमा भाइ चाहिँ ज्योतिषी हुनुहुन्थ्यो र दिदी चाहिँ क्रिस्चियन हुनुहुँदैछ, उहाँले चाहिँ जुन त्यो गवाई अनि दिदी चाहिँले भन्नु हुँदैछ यो हेराउनी चराउनी भन्ने त सानो भूतले चाहिँ सानो भूतले चाहिँ ठुलो भूतले धबा जस्तै हो, आज निको हुन्छ भोलि त त्यस्तै हुन्छ भन्ने भनेर दिदीले भन्नुभयो अरे। अनि त्यो पछि अन्त दिदीभाइमा झगडा भयो, तिमी माइतै नआऊ, तिमीले मेरो गरिखाने भाँडो तिमीले यसरी मेरो गराएकोहरूलाई तिमीले भड्काउनुपछि तिमी आउँदै नआऊ भनेर दिदीलाई भाइले गाली गरे अरे। अनि दिदी चाहिँ आउनु भएन अरे। अनि धेरै समयपछि भाइ बिमारी हुनुभएछ, उहाँ चाहिँ जस मृत अवस्थामा पुग्नुभएछ, उहाँलाई त मृत्युलसा मुठामा राखियो। अनि त्यहाँबाट अनि त्यो दिदीलाई चाहिँ अब दिदीलाई बोलाइदिनु भनेर उहाँ गाउँले भनेको भएर अनि दिदीलाई बोलाइयो, अन्त दिदी त्यहाँ जानुभयो। र जब भाइलाई चाहिँ उहाँ पोखरासम्म पुगिन्जेलसम्म उहाँ चाहिँ कुन पोखरामा हो उहाँको श्रीमानले पोखरा जाने हो काम पऱ्यो पछि खामला खान जाम भनेर लिएर जानुभएको थियो अरे। अनि जाँदाखेरि उहाँ स्याङ्जाको बाटोमा पुग्दाखेरि चाहिँ पक्कै पनि मेरो घरमा केही भएको छ, त्यो मैले जानेको छैन परमेश्वर, तपाईँले जान्नुभएको छ, उहाँ जे जस्तो छ तपाईँ नै, मैले देखेको छैन तर तपाईँ देखिसक्नुभएको छ, ठिक हुनुपर्छ भन्दै उहाँले प्रार्थना गर्दै जानुभयो अरे। र अनि उहाँ गइसकेपछि सबै घाँरो साह्रो निकालेको अनि त्यस्तो गरेको अवस्थामा उहाँले भाइ थिम गएर प्रार्थना गर्नुभयो अरे, तपाईँले मेरो भाइलाई तपाईँले चिनाएर परमेश्वरको महिमा तपाईँको महिमा चिनाउनै पर्छ, तपाईँले मेरो भाइलाई यसरी लान पाउनुहुन्न भनेर प्रार्थना गर्नुभयो अरे। प्रार्थना गरेर आमिन भन्दाखेरि उहाँको भाइले पनि आमिन भन्नुभयो भने त्यो गवाई सुने, त्यो गवाई सुनेपछि मैले मेरो माइतमा पनि लान पाए हुन्थ्यो परमेश्वरको महिमा भने।
अनि मेरो घरमा मेरो माइती घरमा लगेँ अनि सचिवालय उहाँ चलाइयो तिन हप्तासम्म चलाइयो चलाउनु त चलाइयो मैले कसैसँग सोधेको नै होइन कसैसँग सल्लाह पनि गरिनँ किनकि परमेश्वरको महिमा त एकदम ठुलो छ हरेक कुरा चाहिँ परमेश्वरमा सम्भव छ भन्ने सोचले मैले लगेँ एकदम के म एकदम परमेश्वरपट्टि एकदम धेरै उस भएर गएँ तर उहाँ लगेर चलाइयो अनि तिन हप्तासम्म चलाइयो चलाउनु त चलाइयो परमेश्वरको महिमा चलाइयो यो भेटी उठाएको भेटी कहाँ लाने त नि एउटा ठाउँ त चाहियो अब यत्र विश्वास यत्र दिदीबहिनीहरूले विश्वास गर्नुपर्छ परमेश्वरपट्टि भरोसा राखेर उहाँले दिएको भेटी त हामीले यसै खान त मिल्दैन किनकि यो त ठाउँमा त लानु पऱ्यो किनकि यो भेटी खाने भनेको उहाँहरूको माग पुरा गर्ने त्यो क्षमता त मसँग त छैन तर परमेश्वरले हो गर्ने मलाई त्यो सोच आयो अनि तर जुन पोखरामा लामाचोरमा सुशीला म्याडम प्रकाश सर उहाँको उसमा शिक्षा लिन्छु म भनेर उहाँ मेरो एकजना म्याडम दिदी हुनुहुन्थ्यो सबिना म्याडम उहाँद्वारा मलाई शिक्षा दिन्छु मैले यसरी चलाएँ उहाँलाई नि थाहा थिएन मैले यसरी चलाएँ ल मलाई शिक्षा दिने ठाउँ चाहियो भनेर उहाँलाई भनेपछि त्यसो भए हिँड्नुहोस् न त हुँजाम भनेर उहाँले लानुभयो र उहाँ गइयो अनि उहाँ सरहरूलाई भन्यो तपाईँले गलत गर्नुभयो कसैको सल्लाह नलिकन सहमति नलिकन किन तपाईँले यसरी सचै खोल्नुभयो भनेर भन्नुभयो उहाँ सरले अब सचै त खोलियो खोलेपछि छेरी छोड्दाखेरि सैतनहरूले सताउँछ भन्ने त्यो सुनेको थिएँ मैले अब के गर्ने हो त नि सर भन्यो उहाँले ठिकै छ अब तपाईँले गरिहाल्नुभयो ठिकै छ चलाउनुहोस् तपाईँहरूलाई केही सहयोगको खाँचो पऱ्यो हामी छौँ भन्नुभयो र अनि चलाइयो धेरै चलाइयो जबकि अनि मैले बाइबलहरू खोलेर पढ्न लगाएँ अब त्यहाँ अब मैले सचै लैसकेपछि अब मैले चाहिँ प्रार्थना नै यसरी गर्थेँ मैले बिहान बेलुकै प्रार्थना गर्थेँ किनकि अब परमेश्वरको काम गर्छु भनेर म अगाडि सरिसकेँ अब त्यहाँ भएका विश्वासीहरूलाई छु दिदीबहिनीहरूलाई केही आपत्ति विपत्ति पो आउने हो कि केही उहाँहरूमा केही सङ्कष्ट पो आउने हो कि भन्ने डरले म प्रार्थना यसरी प्रार्थनाहरू गर्थेँ र पनि त्यस्तो समस्याहरू आयो उहाँ नआएको होइन तर पनि परमेश्वरले उहाँले उठाउनु भयो थाम्नुभयो जबकि एकचोटि के भयो भने हामी सचैमा जाँदै थियौँ जाँदाखेरि मेरो श्रीमानले मलाई लिएर जानुभएको थियो एउटा पुल थियो त्यहाँनेरि उहाँहरू चर्चमा जान हिँड्नुभएको दिदीबहिनीहरू हुनुहुँदैछ उहाँको हातमा चाहिँ बच्चा थियो हामी चाहिँ बाइकमा हिँड्दै हिँड्दा त्यो बच्चालाई ओइ ओइ गर्दा गर्दा त्यो बच्चा चाहिँ हाम्रो अगाडि आयो बाइकमा एक्सिडेन्ट पर्न आयो अनि पर्न आइसकेपछि बाइक चाहिँ मेरो बुढाले ब्रेक हान्दा हान्दा पल्टियो स्लिप खाएर अनि मैले हेरेँ बच्चालाई हेरेँ सबै कपडा खोलेर हेऱ्यो बच्चालाई म केही पनि चोट थिएन त्यो दिन सञ्चालन गर्न मै थिएँ सधैँ लिडर पठाउनुहुन्थ्यो म्याडमहरूले अनि त्यो दिन म तपाईँ आफै खुट्टामा उभिने प्रयास गर्नुहोस् सधैँ अर्काको भरमा तपाईँले कसरी गर्नुहुन्छ आफै उठ्ने कोसिस गर्नुहोस् भन्नुभयो अनि जब चाहिँ अनि मेरो श्रीमानले भन्नुभयो यहाँ बस्यो भने लफडा हुन्छ हिँडिहाल बच्चालाई केही चोट आएन भन्नुभयो हामी गयौँ उहाँ गएर कार्यक्रम सुरु गरियो सुरु गरेर भजनहरू गाउँदै थियौँ उहाँले मेरो घर खोज्दै जानुभयो रहेछ मलाई चिन्नुभएको रहेछ उहाँले घर खोज्दै आउनुभयो सायद उहाँको पनि चर्चको हुनुहुन्थ्यो सायद परमेश्वरमा भरोसा राखेर उहाँहरू नै चर्चमा गएको भएदेखि चो हुन्थ्यो तर चाहिँ उहाँहरू मलाई खोज्दै आउनुभयो खोज्दै आइसकेपछि अनि मेरो श्रीमानलाई मैले बच्चाको लागि हस्पिटल लानको लागि मेरो श्रीमानलाई पठाएँ अनि उहाँ जानुभयो अनि आमालाई मैले पैसा थिएन आमा पैसा दिनु न ज्वाइँसँग पैसा छैन होला बच्चालाई के कति खर्च आउने हो भनेर भनिसकेपछि आमाले अनि जानुभयो उहाँले चाहिँ बच्चालाई र बच्चाको मम्मीलाई लिएर यहीँ पाउरसमा चेक गर्न ल्याउनु भएछ उहाँ मिलेन छ अनि मैले पैसा ज्वाइँसँग पैसा थिएन क्या यो पैसा लगाइदिनु न भनेर उहाँहरूसँगै आउनेलाई भन्नुभयो रहेछ तर उहाँले के भन्नुभयो भने तैँले 1000 रुपियाँले उम्किउँला भनिन्छस् भनेर भन्नुभएछ जस्तो शब्द बोल्नुभएछ अनि बोलिसकेपछि अनि यहाँ चेक गर्न आउँदाखेरि बच्चालाई केही पनि नभएको तर बच्चालाई चाहिँ जबरजस्ती उहाँले काखामा लिनुभएको रहेछ अनि जब उहाँ एक्सरे गरेर हेऱ्यो हेर्दाखेरि चोट केही पनि रहन्छ त्यो दिन परमेश्वरको मुख भएर उहाँ डक्टर बोलिदिनु भएछ बच्चालाई केही पनि चोट छैन मैले भाइको सपोर्ट लिएर बोलेको होइन बच्चालाई केही भएन काहीँ पनि लानु पर्दैन भनेर भनिदिनु भएछ अनि त्यसपछि मेरो श्रीमान उहीँ पुग्नुभयो भेटी उठाउने बेला भएको थियो उहाँ चाहिँ सचैमा चाहिँ पछि भेटी उठाइन्थ्यो अनि भेटी उठाउने बेलामा उहाँ पुगिसक्नुभयो अनि एकदम मलाई परमेश्वरपट्टि झन् विश्वास बढेर आयो अनि मैले झन् बाइबलहरू खोल्न लाएँ सचैमा चाहिँ जुन शिक्षा दिइन्छ त्यही पदहरू मात्रै खोल्ने भनिन्थ्यो अरू बाइबलहरू अरू वचनहरू नपढ्नु होला अरू वचनहरू जुन पाइ वचन नदिनु होला भन्नुहुन्थ्यो
अनि मैले त बाइबल खोल्न लाएँ अनि सपनाहरू पनि त्यस्तै थिएँ देख्न लाएँ. जब म सायद म चर्चमा आउने थिइनँ होला, सायद मैले यदि सच्चै हुन्थेन भने मैले चाहिँ बाइबल मैले सुनि नै थिइनँ होला, परमेश्वरको महिमा मैले पाउने पनि थिइनँ होला, म त्यही धर्नामै हुन्थ्यो होला मेरो. त्यसपछि चर्चमा कसरी आउनुभयो त्यो बताइदिनु. चर्चमा चाहिँ अनि म त्यहाँ माइतमा उहाँ टाढा मेरो मलाई यहाँबाट अपाइ थियो, यहाँबाट जानु पर्थ्यो अनि मलाई टाढा पनि भयो. अनि म नजिक जुट्ने कोसिस गरेँ. नजिक जुट्दाखेरि एक ठाउँ थियो, त्यहाँ चाहिँ बाइबल नपढ्ने भन्न थाल्नुभयो. अनि जब मैले बाइबल हेर्थेँ तर उहाँले चाहिँ मेरो हातबाट बाइबल लिएर बाइबल खोल्ने होइन, परमेश्वर भनेको त डाइरेक्ट परमेश्वरसँग वर्ने हो भन्नुभयो उहाँले. अनि मलाई त्यो मलाई ठिक लागेन, किनकि हामी त यो बाइबलको वचन देखेर पो हामीले चाहिँ परमेश्वरलाई पछाएको होइन. बाइबल बिनाको बाइबलको वचन बिनाको परमेश्वरलाई हामीले पाउन सकिँदैन, मलाई यस्तो महसुस भयो. अनि त्यहाँबाट अनि यहाँ पास्टर बाबा नि मेरो दिदी जेठानी पनि क्रिस्चियन हुनुहुन्छ अनि उहाँले नि वचनहरू सुनाउनुहुन्थ्यो अनि पास्टर बाबा नि जानुहुन्थ्यो, उहाँले नि बोल्नुहुन्थ्यो. उहाँसँग मैले डिस्कस गर्थेँ पवित्र आत्माबाट बक्तिसमा, पानीबाट मात्रै बक्तिसमा लिएर केही पनि हुन्न भन्दै मैले उहाँसँग डिस्कस गर्थेँ. तर उहाँको नम्रताले गर्दाखेरि म चाहिँ अनि मैले त्यसपछि म जब बाइबलबाट पढेर होइन भन्नुभयो मलाई विश्वास लागेन. अनि किनकि बिना बाइबल त हामीले कसरी परमेश्वरलाई पाउनु होइन, त्यसमा चाहिँ सत्यताको ज्ञानहरू छन्, वचनहरू छन्, एकदम पीडामा परेको हृदयलाई चाहिँ सान्त्वना दिने वचनहरू छन्। बिना बाइबल हामीले कसरी परमेश्वरलाई पाउने त्यो सोच भयो र अनि म यहाँ चर्चमा आएँ. यही चर्चमा आएँ अनि यही चर्चमा आउँदाखेरि मैले सपना दृश्यहरू पनि देखेँ. जबकि मैले बक्तिस्मा लिने समयमा मैले सपनामा देखेँ एकदम एउटा सानो बच्चा जस्तो देखेँ, त्यहीँ भिरमुनि थियो. तर त्यो बच्चालाई चाहिँ हो त्यो बच्चा एक्लै छ, त्यसलाई सम्हाल्ने कोही पनि रहन्छ भनेर चाहिँ त्यो बच्चालाई बचाउने उद्देश्यमा त्यहाँ जाँदाखेरि तर त्यो बच्चा चाहिँ सैतान रहेछ, सैतान रहेछ. त्यसले चाहिँ धेरैलाई चाहिँ छोएर धेरै मान्छेलाई चाहिँ सैतानी उसमा भएको, त्यो जेलभित्र चाहिँ जेल जस्तो पनि थियो, हस्पिटल जस्तो पनि थियो. त्यहाँभित्र धेरैलाई चाहिँ उस गरेको, धेरै थुप्रै पास्टरहरू गएर त्यहाँ चङ्गै गर्दाखेरि चङ्गै गर्न पनि नसक्नु भएको, त्यो सैतानहरू छुटकारा हुन नसकेको त्यस्तो दृश्यहरू देखेँ. पछि म त्यहाँ गएको रहेछु, त्यहाँ जाँदाखेरि अनि धेरै ती सैतानी आत्माहरूले छोपेर धेरै उसमा चाहिँ मान्छेहरू धेरै चिच्याएका कराएको त्यस्तो देखेँ. अनि जब देखेँ अन्त त्यहाँ म पनि पुगेछु, पुग्दाखेरि ठुल्ठुलो पास्टरहरू आउनुपर्थ्यो तर पास्टरहरूले नि सक्नु भएन भन्ने त्यो शब्दहरू त्यहाँ सुने. सुन्दाखेरि मैले पनि त्यही हात राखेर त्यो हात राखेर चङ्गै गर्न पुगेँ. पुग्दाखेरि जुन त्यो भुइँमा कुलामा परेको बच्चा थियो त्यही आयो मेरो हातमा, अनि त्यो कोट प्यान्टहरू सर्टहरू सबै लगाएको. तर त्यो बाहिरको खोल रह्यो तर त्यो भित्री शरीर त्यसको हराएको थियो, र पनि मेरो हातको पाँचवटै उम्लामा त्यो खैरको काँडा हुन्छ नि त्यस्तो काँडाले चाहिँ मेरो उम्लामा कोपेको देखेँ मैले. तर सच्चैमा शक्ति त छ नभएको होइन, तर यसमा चाहिँ शैतानले चट्ट छोदो रहेछ, झन् जकर्दो रहेछ भन्ने त्यो महसुस भयो. अनि म राति नै उठेर प्रार्थना गरेँ, मलाई बक्तिस्मा दिनु लिन सकु, मलाई त्यो हृदय दिनु, म आजको म भोलि नै शनिबारको दिन थियो, म आजै बक्तिस्मा लिन्छु भनेर अनि पास्टर बाबादेखि गएर मैले उहाँलाई गएर घरमै गएर मलाई बक्तिस्मा दिनु म बक्तिस्मा लिन्छु भने अनि उहाँले मलाई बक्तिस्मा दिनुभयो. अनि त्यसरी मैले परमेश्वरलाई पाएँ. र अहिले लाग्छ त्यो अशान्ति ममा छँदै छैन, क्या मलाई छुट्टै किसिमको आनन्द ढुक्क लाग्छ, छुट्टै किसिमको आनन्द आउँछ. हिजोको दिनमा चाहिँ म ढल्ने काम पनि गर्थेँ, मैले कति उस गरेँ, म नगएको ठाउँको कुनै पनि छैन, म पूजापाठको लागि मैले कति खर्च गरेँ. तर हिजोको त्यो दिन सम्झिँदाखेरि सायद मैले त्योभन्दा पहिल्यै मैले परमेश्वरलाई पाएको भए सायद धेरै परमेश्वरको हुन्थ्यो होला. तर बिना बाइबल अहिलेको जे जति छ यो हत्या हिंसाहरू कति भइरहेको छ, मान्छे धनको लोभमा कति लोभले गर्दाखेरि कति हत्या हिंसा गरेको छन्, तर हरेक मान्छेलाई यो बाइबलको वचनहरू पाउन लिन पढ्न एकदम आवश्यक जस्तो लाग्छ कि मलाई. किनकि मान्छे जब मनदेखि परिवर्तन हुँदैन नि तब चाहिँ संसारमा शान्ति आउँदैन जस्तो लाग्छ मेरो अनुभव.
अनि तपाईको परिवारको सदस्यहरुलाई सुसमाचार सुनाउनुहुन्छ कि सुनाउनुहुन्न? सुसमाचार उहाँले चाहिँ मेरो विरोध गर्नुहुन्न, हामीलाई जे तिमीलाई जे इच्छा लाग्छ त्यो गर भन्नुहुन्छ, हामीलाई कुनै किसिमको रोकट छेक छैन। विरोध पनि गर्नुहुन्न तर यता चर्च पनि आउनुहुन्न, बाइबल पनि कहिले उहाँहरुलाई पढेर सुनाउनु भएको छैन? उहाँले अब हामीलाई त्यस्तो रोकछेप छैन करे, अनि उहाँले विरोध गर्नुहुन्न। ठिक छ, जस तपाईँले विश्वास गर्नुभयो तपाईँ अगाडि बढ्दै गर्नुहोस् र बाइबलले भन्छ कि तैँले उद्धार पाइस् त तेरो घरानाले पनि उद्धार पाउनेछ भनेर भनेको छ। त्यस कारणले दर्शकवृन्द उहाँको निम्ति प्रार्थना गरिदिनु होला ताकि उहाँको पुरै घरानाले चाहिँ प्रभुलाई पाउन सकेकोस् हुन्छ। पनि धन्यवाद तपाईँले लाइफ न्यू च्यानललाई आफ्नो जीवन गवाइदिनु भयो। जय मसिंह, जय मसिंह। दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। यस्तै यस्तै जीवन गवाईहरू फेरि पनि तपाईँको अगाडि फेरि पनि लिएर आउने नै छु। त्यति जेलसम्मलाई बिदा दिनुहोस्। जय मसिंह।